बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन, अहिले ठिकै हो, त्यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन यो सुरु हुनैपर्छ, 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम, गर्दा वैशाखको 15, 17, 18, 20 यसै जाने भयो, त्यसो गरेर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै हलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, यो विधेयक अधिवेशन त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ, त्यसो गरेर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ, यस्तो गर्नु हुँदैन, संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ, त्यसका नर्म्स भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा, त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन, समन्वयकारी गरिराखेको छ तर उहाँहरू तर्कमा आउनुहुन्न, भिपी जिद्दीमा जानुहुन्छ, त्यो अलिकति तरिका उहाँहरूले सोच्याउनुपर्छ मैले देखेँ, त्यसमा आवेश उत्तेजनाको काम छ, जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छ नि जति काङ्ग्रेसलाई परेको छ, काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको छ, त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्छ, थ्याङ्क यू।